ओ भाई हजुर डाक्टर साहब के गरी बाइक चलाएछ मैले त राम्रैसँग चलाऊ डाक्टर साहब पताबाट त्यो टिप्परले हानेर भयो पत्तै पाइनँ भने होसमा आउँदा त हस्पिटलमा पुग्यो आया यस्ता गाडीले हानेर धेरैको ज्यान गइसकेको छ यस्ता गाडीलाई त सरकारले बन्देज गर्नुपर्ने हो नि तर के गर्नु सरकारले वास्तै गर्दैन त्यही त डाक्टर साहब सरकारै मौन छ अनि डाक्टर साहब मलाई केही त भएको छैन नि ठिक छ होइन ठीक छ त्यत्रो टिपोले हान्दा धन्न बाँच्यो तिमी अब हेर भाइ तिम्रो लागि दुईवटा कुरा छ एउटा राम्रो एउटा नराम्रो ल भन तिमी पहिला राम्रो कुरा सुन्न चाहन्छौ कि नराम्रो कुरा सुन्न चाहन्छौ म पहिला नराम्रो खबर सुन्न चाहन्छु डाक्टर साहब नराम्रो खबर के छ भने तिम्रो खुट्टा काम नलाग्ने भएर काट्न पर्ने भयो के रे ए भगवान् तिमीले मलाई कुन जुनीको पाप दियौ यो अब म अपाङ्ग हुने भए सबैले मलाई हेप्छन् अब म बाँचेर के काम डाक्टर साहब नरौ भाइ नरौ अपाङ्ग भएको मान्छेले कत्रो कत्रो ठुल्ठुलो काम गरेर देखाएका छन् तिमी पनि यस्तै काम गरेर देखाइदेऊ न किन हिम्मत हारे अनि राम्रो खबर त के हो नि डाक्टर साहब त्यो पनि सुनौ न ए तिम्रोलाई राम्रो खबर के भने नि भाइ ऊ त्यो मान्छे तिम्रो जुत्ता हातमा लाकिन भनेर बसिरहेछ नर भाइ नर अपाङ्ग भएको मान्छेले कत्रो ठुल्ठुलो काम गरेर देखाएको छौ तिमी पनि देखाएको छौ भने देखाएका छन् राम्रो खबर चाहिँ के छ सुनाउनुहोस् न